नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। 21,808 नमुना परीक्षण गर्दा 8,017 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै थपिए 3,143 जना संक्रमित। क्रिप्टोकरेन्सीका प्रतिवादीलाई काठमाडौँ जिल्ला अदालतको उन्मुक्ति। 7 वर्ष कैद र 4 करोड बिगो माग दाबी गरिएकालाई 38 लाख मात्रै जरिवानाको फैसला। अधिकांश वाणिज्य ब्याङ्कको आधार दर उकालो। 1 वर्षमा औसत 1.14% महँगियो ऋण। 1 वर्षको अन्तरालमा सबैभन्दा धेरै ब्याज दर बढाउने ब्याङ्कमा हिमालयन। युक्रेनलाई नेटोमा सहभागी हुनबाट रोक्न रुसले गरेको माग अमेरिकाद्वारा खारेज। नेटो जस्तो सुरक्षा गठबन्धनमा सहभागी हुने युक्रेनको सम्प्रभुता र अधिकार भएको अमेरिकाको तर्क। र आर्मीलाई हराउँदै मनाङ पोखरामा जारी 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। मनाङले फाइनलमा एफएफ क्लबसँग प्रतिस्पर्धा गर्ने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेपालमा थप 8,017 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा एन्टिजेन र पीसीआर विधिबाट 21,808 जनाको नमुना परीक्षण गर्दा बिहिबार 8,017 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै गत 24 घण्टामा 15,736 नमुनाको पीसीआर र 6,072 नमुनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पीसीआर परीक्षणबाट 5,816 जना र एन्टिजेन परीक्षणबाट 2,202 जनामा संक्रमण पुष्टि भएको हो। यस अवधिमा 5,292 जना संक्रमण मुक्त भएका छन् भने 15 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,687 पुगेको छ। मन्त्रालयका अनुसार देशभर हाल 90,576 जना सक्रिय संक्रमित छन्। यस्तै काठमाडौँ उपत्यकामा मात्रै 3,143 जना कोरोना संक्रमित थपिएका छन्। सबैभन्दा बढी काठमाडौँमा 2,402, ललितपुरमा 521 र भक्तपुर जिल्लामा 220 संक्रमित थपिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 54,863 पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा बीच भेटवार्ता भएको छ। भेटका लागि प्रधानमन्त्री शेरबहादुर देउबा शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउबा बीच करिब 1 घण्टा कुराकानी भएको जनाइएको छ। प्रधानमन्त्री देउबाका प्रेस संयोजक गोविन्द परियारले राष्ट्रपति र प्रधानमन्त्री बीचको भेटवार्ता नियमित भएको बताए। यो नियमित भेटघाट हो, सकेर फर्कनु भयो, परियारले नेपाल लाइभसँग भने। स्थानीय तहको निर्वाचन वैशाखबाट पर सार्ने बारे गठबन्धनमा छलफल जारी रहेको बेला प्रधानमन्त्री देउबा राष्ट्रपतिसँगको भेटवार्ताका लागि शीतल निवास पुगेका हुन्। 7 वर्षसम्म कैद र 4 करोड भन्दा बढी बिगो मागदाबी सहित मुद्दा चलाइएका क्रिप्टोकरेन्सीका प्रतिवादीलाई 38 लाख रुपैयाँ जरिवानामै काठमाडौँ जिल्ला अदालतले उन्मुक्ति दिएको छ। गत भदौ 30 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश चाणकमणि अर्यालको इजलासले बिटकोइन मुद्दा चलाइएका मध्ये 5 जनालाई दोषी ठहर गरेको थियो भने 5 जनालाई सफाई दिने फैसला गरेको थियो। दोषी ठहर भएकाहरूको हकमा सजाय निर्धारण भएको छ। उक्त सजाय निर्धारणको विवरण हालै सार्वजनिक भएको छ। काठमाडौँ जिल्ला अदालतले निर्धारण गरेको सजाय विवरण अनुसार बिटकोइन मुद्दामा दोषी ठहर भएका कसैलाई पनि जेल सजाय तोकिएको छैन। उनीहरूलाई बिगो बापत जरिवाना मात्रै सुनाइएको छ। जबकि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2074 कार्तिक 12 गते 4 करोड 9,66,596 रुपैयाँ बिगो मागदाबी गरी मुद्दा दायर गरेको थियो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र विदेशी विनिमय ऐन 2019 बमोजिम नेपालमा बिटकोइनलाई मुद्राको रूपमा कानुनी मान्यता प्राप्त नभएकाले बिटकोइन सम्बन्धी कारोबार नेपालमा पूर्ण रूपमा गैर कानुनी रहेको भन्दै राष्ट्र ब्याङ्कले 2074 साउन 29 गते सूचना नै जारी गरेको थियो। बिटकोइन कारोबार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र विदेशी विनिमय ऐन 2019 विपरीत भएको भन्दै सोही कसुर अनुसार सीआईबीले पक्राउ गरेका 10 जनालाई मुद्दा चलाइएको थियो।
प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय समिति बैठक बोलाएका छन्। शुक्रबारका लागि बोलाइएको बैठक भौतिक उपस्थितिमा भने हुने छैन। कोरोना महामारीका कारण बैठक भर्चुअल रूपमा बोलाइएको हो। बैठकमा स्थानीय तहको निर्वाचनबारे छलफल हुनेछ भने बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनबारे समीक्षा हुने जनाइएको छ। स्थानीय तहको निर्वाचनबारे सभापति देउवाले पार्टीमा छलफल नगरेको भन्दै आलोचना भइरहँदा उनले केन्द्रीय कार्य समितिको बैठक बोलाएका हुन्। यसैबीच कांग्रेसका 3 नेता उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई कार्य सम्पादन समिति छिटो गठन गर्न सुझाव दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा 3 नेताले पार्टीको महत्वपूर्ण समितिका रूपमा रहेको कार्य सम्पादन समिति जतिसक्दो छिटो गठन गर्न सुझाव दिएका हुन्। कार्य सम्पादन समितिमा सबै पदाधिकारी सहित 31 जना थप केन्द्रीय सदस्य हुने विधानको व्यवस्था छ। सभापतिले समावेशी सिद्धान्तको आधारमा 31 जना सदस्य मनोनित गर्ने व्यवस्था छ। सभापतिले मनोनित गरेका व्यक्तिलाई केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ। विधान अनुसार कार्य सम्पादन समिति गठन हुँदा 45 जनाको हुनेछ। 14 पदाधिकारी, 31 केन्द्रीय सदस्य र पार्टी प्रवक्ता गरी 45 जनाको केन्द्रीय कार्य सम्पादन समिति बन्ने प्रावधान छ। कोषाध्यक्ष र पार्टी प्रवक्ता भने मनोनित भइसकेका छैनन्। कार्य सम्पादन समितिको बैठक प्रत्येक महिनामा एकपटक बस्नुपर्ने विधानको व्यवस्था छ। पार्टी सञ्चालनको लागि प्रमुख समिति रहेकाले उक्त समिति गठन गर्न नेता त्रयले देउवालाई सुझाएका हुन्। रौतहटको गौरमा भएको नरसंहार दोहोर्याउने धम्की दिएको प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव विरुद्ध 1 जना पूर्व सांसदले जाहेरी दिएका छन्। संविधान सभाका तत्कालीन सदस्य रणजित कर्णले राज्य विरुद्धको कसुर गरेको अभियोगमा कारवाही गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिएका हुन्। कर्णले हुलाक मार्फत जाहेरी दिएका छन्। मन्त्री यादवले माघ 5 गते रौतहटमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गौर हत्याकाण्ड दोहोर्याउने धम्की दिएकी थिइन्। मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको नामै लिएर त्यस्तो धम्की दिएकी थिइन्। मन्त्री यादवको उक्त अभिव्यक्तिले 2 समुदायबीच द्वन्द्व सिर्जना भई जातीय, क्षेत्रीय र साम्प्रदायिक दंगा फैली राष्ट्रिय एकतामा समेत खलल पर्न सक्ने कर्णले उजुरीमा उल्लेख गरेका छन्। मन्त्री यादव विरुद्ध फौजदारी अपराध संहिता 2074 को दफा 49 को उपदफा 4 अनुसारको कसुरमा छानबिन गरी हदैसम्मको सजाय गरिनुपर्ने कर्णले माग दाबी गरेका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आउँदा 27 वाणिज्य ब्याङ्कको आधार दर औसत 1.14% बढेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्म औसत 7.23% रहेको आधार दर चालु आर्थिक वर्षको सोही अवधिमा औसत 8.38% पुगेको छ। हाल सञ्चालनमा रहेका 27 वाणिज्य ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। उक्त विवरण अनुसार ब्याङ्कहरूको आधार दर गत आर्थिक वर्षको यसै अवधिको भन्दा बढेको हो। आधार दर प्रत्येक 3 महिनामा संशोधन हुने गर्छ। आधार दर वास्तविक ब्याज दर नभई ब्याज दर निर्धारण गर्ने औजार मात्रै हो। ब्याङ्कहरूले ब्याज दर निर्धारण गर्दा आधार दरमा प्रिमियम थपेर कर्जा लगानी गर्ने गर्दछन्। जस्तै कुनै ब्याङ्कले 6.5% आधार दर कायम गरेको छ भने त्यस ब्याङ्कले त्यो आधार दरमा 5% सम्म प्रिमियम थपेर कर्जा लगानी गर्न पाउँछ। ब्याङ्कले कर्जा लगानी गर्दा कर्जाको प्रवृत्ति हेरेर त्यही अनुसार ब्याज दर निर्धारण गर्न सक्ने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। बजारमा तरलताको अभाव हुँदा कर्जा र निक्षेपको ब्याज दर बढ्छ। निक्षेप धेरै सङ्कलन भयो भने कर्जाको ब्याज दर घट्ने गर्दछ। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कको कर्जा र निक्षेपको औसत ब्याज दर अन्तर 4.4% भन्दा बढी हुन नहुने व्यवस्था गरेको छ। यसकारण ब्याङ्कहरूले निक्षेपकर्तालाई जति ब्याज दिएका छन् त्यसको 4.4% भन्दा बढी कर्जाको ब्याज दर पनि लिन पाउँदैनन्। 1 वर्षको अन्तरालमा सबैभन्दा धेरै ब्याज दर बढाउने ब्याङ्क हिमालयन ब्याङ्क रहेको छ। यस ब्याङ्कले 1 वर्षको अवधिमा 1.92% ले आधार दर बढाएको छ। यसैगरी ब्याज दर धेरै बढाउने दोस्रो ब्याङ्क नेपाल एसबीआई रहेको छ भने तेस्रो र चौथो ब्याङ्कमा क्रमशः सनराइज र नोबेल रहेका छन्। यस अवधिसम्म सबैभन्दा सस्तो ब्याज दर भएको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। यो ब्याङ्कको आधार दर यस अवधिसम्म 6.6% रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनलाई नेटोमा सहभागी हुनबाट रोक्न रुसले गरेको मागको खारेज गरिदिएको छ।
अमेरिकाले यो निर्णय त्यतिबेला लिएको हो जतिबेला युक्रेनमाथि रुसी आक्रमणको खतरा रहेको जनाइएको छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले युक्रेन सङ्कटको समाधानलाई लिएर रुसी अधिकारीहरूलाई प्रतिक्रिया दिँदै यस्तो फैसलाबारे जानकारी दिएका हुन्। रुसलाई अघि बढ्नका लागि एक गम्भीर कूटनीतिक बाटो पेश गरिरहेका छन्। रुसले त्यसलाई पालना गर्नुपर्छ उनले भने। अमेरिकाको यो प्रतिक्रियामाथि रुसी मन्त्रीले आफ्नो देशले अमेरिकी प्रतिक्रियाको अध्ययन गर्ने बताए। रुसले नेटो सैन्य गठबन्धनको विस्तार र त्यससँग जोडिएका सुरक्षा मुद्दालाई लिएर आफ्नो चिन्ताको एक सूची जारी गरेको छ। यस मागमा युक्रेन र अन्य देशमाथि नेटो गठबन्धनमा सहभागी हुन प्रतिबन्ध लगाइने उल्लेख छ। तर ब्लिङ्कनले भने नेटो जस्तो सुरक्षा गठबन्धनमा सहभागी हुने युक्रेनको सम्प्रभुता र अधिकार भएको उल्लेख गरिएको जानकारी दिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। मनाङ मर्स्याङ्दी क्लब पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै मनाङ फाइनल पुगेको हो। पोखरा रङ्गशालामा खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गरिएको थियो। अब मनाङले फाइनलमा विभागीय टोली नेपाल एफएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मसिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराएर एफएफ फाइनल पुगिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछन्। यस वर्ष पनि स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा उत्कृष्ट 5 विधाको पुरस्कार प्रदान गरिनेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 21,808 नमुना परीक्षण गर्दा 8,017 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै थपिए 3,143 जना संक्रमित। क्रिप्टोकरेन्सीका प्रतिवादीलाई काठमाडौँ जिल्ला अदालतको उन्मुक्ति। 7 वर्ष कैद र 4 करोड बिगो माग दाबी गरिएकालाई 38 लाख मात्रै जरिवानाको फैसला। अधिकांश वाणिज्य ब्याङ्कको आधार दर उकालो। 1 वर्षमा औसत 1.14% महँगियो ऋण। 1 वर्षको अन्तरालमा सबैभन्दा धेरै ब्याज दर बढाउने ब्याङ्कमा हिमालयन। युक्रेनलाई नेटोमा सहभागी हुनबाट रोक्न रुसले गरेको माग अमेरिकाद्वारा खारेज। नेटो जस्तो सुरक्षा गठबन्धनमा सहभागी हुने युक्रेनको सम्प्रभुता र अधिकार भएको अमेरिकाको तर्क। र आर्मीलाई हराउँदै मनाङ पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। मनाङले फाइनलमा एफएफ क्लबसँग प्रतिस्पर्धा गर्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।